समय दिन्छौँ हामीले, हामीले सल्लाह गर्दैछौँ। सल्लाह समयले के डिमान्ड गर्छ त्यही प्रकार हामी काम गर्छौँ। के हुन्छ नयाँ राजनैतिक दलको लक्ष्य? अहिले मैले एउटा नयाँ राजनीतिक दल नयाँ समय भन्नु मिल्दैन। हाम्रो हाउस बस्छ सेन्ट्रल लिडरहरूको परामर्श दिनुपर्छ, त्यसको बदला हामी कुरा गर्छौँ। किन आवश्यकता खान्नु नयाँ राजनीतिक दल? मैले आवश्यकता भन्दा मेरो हाउसले एक्ज्याक्ट भएको छैन अध्ययन। हाम्रो सेन्ट्रल लिडर मिटिङ अझै हुन्छ, हामीलाई उहाँहरूको परामर्श गर्नु चाहिँ अगाडि हामी कसरी के गर्नु त्यो रणनीति तय गर्नु। दार्जिलिङ पहाडमा तिन दिनै राजनैतिक परिस्थिति परिवर्तन भइरहेको छ। नेताहरू छुटेका नेताहरू भेट्ने क्रम जारी छ। कतै भोलिको दिनमा तपाईँ पनि त्यतैतिर सँगै भएको हामीले देख्न सक्दैनौँ? अब तपाईँहरूले देख्नुहोस्, छुटेको नेताहरू भेट्ने कार्यक्रम हुँदैछ, उहाँहरू भेट्नेलाई तपाईँलाई सोधेर असर हुन्छ। मैले दार्जिलिङ भेटेको पनि छैन, अनि राजनीतिक प्लेटफर्ममा तपाईँ भेट्नेवाला पनि छ। किनभने तपाईँले केही दिन अघि मात्रै एउटा घोषणा गर्नुभएको थियो कि भोलिको दिनमा विनय दाजुसँग काम गर्न परे पनि तयार छु भन्नु। मैले हेर्नुहोस्, मैले विनय तामाङसँग पक्का भनेको, उहाँले जुन हामीलाई मलाई खरसाङमा आएर जल्दै गरेको पाहाडलाई एउटा विकासित पाहाड बनाउनुपर्छ भनेर उहाँले मलाई गाइड गर्नुभएको थियो। उहाँको सोच मलाई मन परेको थियो, उहाँको सोचले नै म अगाडि बढेको थिएँ। त्यस्ता म त्यस्तो राजनीतिको परिपक्व पनि छुइनँ, लिडरसिप पनि स्ट्रङ हुन सक्छु। म काम गर्ने मान्छेहरूसँग बातचित गर्दै उहाँको दोस्रो उभिन्थे, अहिले पनि उभिन्छु। उहाँको सोचमा उहाँको पहाड बेरोजगार हाम्रो नानीलाई रोजगार दिनुपर्छ, पहाडलाई सान्त्वना प्राप्त गर्नुपर्छ, पहाडलाई पहाडको धेरै समस्या समाधान गर्नुपर्छ भनेर जुन सोच गर्नुहुन्छ, सोचमा मैले काम गर्ने मन बनाएर म काम गर्नु अगाडि बढेँ र उहाँको त्यो सोचमा चाहिँ अगाडि कुनै मोडमा काम गर्नु तयार छु मैले भने। विनय तामाङसँग बारम्बार तपाईँको मनमुटा हो भनेर चर्चा भइरहेको, तर बाहिर कहिले पनि आएन। विनय तामाङले राजीनामा दिए, तपाईँ फेरि राजीनामा दिएपछि उहाँको राजीनामालाई सहर्ष स्वीकार गर्दै त्यसलाई एक्कासी स्वीकार गर्नुभयो, त्यसको उहाँलाई भेट्न जानु भएन, फिर्ता पनि थिए। कतै तपाईँहरूभित्र पहिल्यैदेखि राजनैतिक मनमुटाव सुरु भइसकेको थियो भने हेर्नुहोस्, तपाईँहरूले खरसाङको बोर्ड म्युनिसिपालिटी बोलाउँदा मैले विनय तामाङले एज अ प्रेसिडेन्टलाई बोलाएर उहाँकै हातमा मतामा तपाईँ तपाईँहरूकै माझमा विनय तामाङज्यू कालिम्पोङ आउँथ्यो, उहाँको एक्सपिसिपल हातै उहाँको भित्र मनभित्र कि त्यो म मनभित्र त सक्दिनँ त्यो हेर्नुहोस्। अनि उहाँले जब राजीनामा दिनुभयो, मैले कसैबाट म गाडी लिएर निस्केको र उहाँको राजीनामा दिने मैले हेर्दा हेर्दै म सुनाको सह ढुक्का, उहाँले फेरि यो झन्डा चाहिँ म चौकीदार गरेको हो, विमल गुण्डा फर्काइदिन्छु भन्दा मैले सुनादाबाट गाडी फर्काएको। तपाईँमा त्यही कता न कता हराई अनि गराइमा फरक छ भने अनुसार कार्य गर्दैन भनेर पनि उहाँको भर्खरमा त आइरहेको छ नि, यो माथि के भन्नुहुन्छ? बुझिन तपाईँको भनाइ अनि काम गराइमा डिफ्रेन्स छ भने उहाँको आरोप छ नि। हेर्नुहोस्, म त खुल्ला किताब हो। उहाँले मलाई जहिले पनि तिमी राजनीति जान्दैन भन्नुहुन्थ्यो, हो म साह्रै जान्दिनँ पनि, जान्नु पनि चाहन्न, राजनीति देखिसकेँ मैले। हामीले मान्छेलाई अब हामी डिस्ट्रक्टिभ पोलिटिक्सबाट कन्स्ट्रक्टिभ पोलिटिक्स जान्छु भनेर बार बार भन्यौँ, अनि मैले त झन् गाली नगरी भने कसैलाई मैले गाली गरेँ, उहाँले त झन् घरि मैले हरियो झन्डा देखाएँ म चढ्नु पाउँछ भन्नुहुन्थ्यो, घरि तपाईँहरूले उहाँसँग म जुन कहिले पनि काम गर्दिनँ भन्नुहुन्थ्यो। म अब यस्तो राजनीति के पो होइन, तर मलाई यस्तो खालको राजनीति गर्नु विनय तामाङ र विमल गुरुङको अचानक भेट भइरहेछु है भयो, यो भेटलाई लिएर कसरी हेरिरहनु? मैले हेर्नु, त्यो भेटलाई मैले के हेरेको छु? मलाई हेर्नु, पहाडको भविष्यको चिन्ता छ, मलाई आउने नानीहरूको रोजगारको चिन्ता छ, मलाई मेरो पहाड राम्रो बनाउनु छ। सो त्यो मेरो माइन्ड त्यतापट्टि चिन्तापट्टि लाग्यो भने मेरो त प्राय डिस्ट्राक्ट हुन्छ नि, म त म आफ्नो कामै गरिरहन्छु लगातार, मलाई पहाडको भविष्यको चिन्ता छ। अब उहाँलाई सोध्यो भने अति उत्तम हुन्छ, किनभने उहाँले भन्नुहुन्छ उहाँलाई सोध्यो भने राम्रो हो र उहाँहरूलाई म शुभकामना दिन्छु, राम्रो होस् अझै पहाड। मैले त तपाईँहरूको पहाडी भनेको थिएँ नि, त कर्मीहरूको कुरा हो, मैले नयाँ पानी नयाँ झन्डा पुरै गरेको थिएँ। त्रिपक्षीय वार्ता कहिले चर्चा भइरहेछ है, केन्द्र सरकारले त्रिपक्षीय वार्ता पठाउँदै थियो, यसलाई के कसरी हेर्नु? अब हेर्नुहोस्, मैले 2007 गोर्खा जनमुक्ति मोर्चा गरेको, अनि म धेरै ट्राइपार्टाइट काम गर्न सक्छ, अनि बिजेपी सरकारले केही दिँदैन भने चाहिँ ट्राइपार्टाइट काम गर्छ। मैले मेरो आफू के दिने मैले बुझेको, जब बिजेपी सरकारलाई केही दिनु छैन भने ट्राइपार्टाइट काम गर्छ, दिनु छ भने काश्मीर लाँदै क्लास अघि नै दिन्छ।
धेरै थियो तर मैले आफ्नो बाचामा म पक्का मान्छु बुझ्नु न
वान्स फर गो मान्छेले भूमिलाई पठाउनु पर्छ. हिजोको त्यो अवस्थाले व्यवस्थामा जानु परेको थियो. एउटा पहाडलाई एउटा शान्ति चुनाउ चुनाउ यता पनि तपाईँलाई त्यो अफर आएको होली भने तपाईँहरू सबै कुरो मैले तपाईँहरूलाई बोलेको भन्नु मिल्दैन. बुझ्नुभयो मेरो एउटा मेरो टेक त्यो चुनाउ अगाडि हामी अब नोमिनेटेड कोसीमा जाँदैनौँ त्यो टेकमा म अडि छु. जिटिए चुनावलाई लिएर के कस्तो सरकारबाट अब हेर्नुहोस् तपाईँहरू कालिम्पोङमा हुनुहुन्छ नि कालिम्पोङ डिएमए कालिम्पोङको सरकार तपाईँहरू उहाँहरूलाई मजाले सोद्धा बुझाउनु त अहिले कमल नाम हो र मैले यो सक्छु तपाईँहरूको डिमान्ड पनि हुनुपर्छ. हेर्नु मैले भन्दैछु त नोमिनेटको चुनाव लाग्दैन अहिले चाहिँ भोलि जान्छु भनेर मैले क्लियरली भन्दाखेरि मैले डिमान्ड राख्दा सबै कुरा भन्नुहोस् मेरो त डिमान्डै गोर्खाल्यान्ड.